नेपालमा पहिलो पटक कति हो यो 1 करोडको प्रोडक्टलाई बिलिट इन्स्योरेन्स गरिदिए नि त। यसको यो गर्नुको उद्देश्य के होला खास भनिहाल्नुहुन्छ? यहाँ हामी सबै सवारी चालकहरू चाहिँ जम्मा भएका छौँ र आज चाहिँ यो नेपालमा चाहिँ पहिलो पटक 1 करोडको के हो लाइबिलिटी इन्स्योरेन्स कार्यक्रम चाहिँ गरिएको रहेछ। सुरु गरौँ है। ल सुरु गर्नुहोस्। नमस्कार। कम्पनी लिमिटेड तर्फबाट क्षेत्रीय बजार व्यवस्थापक विनोद पौडेल र यस एरियाको मार्केटिङ अफिसर सुदीप पौडेलको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरू त कन्ट्रोल लुब्रिकेन्ट्सको बारेमा सबै नाम सुन्नु नै भएको छ, तर यो कन्ट्रोल लुब्रिकेन्ट्सको उत्पादक को हो भन्ने कुरामा यसो म अलिकति जानकारी दिन चाहन्छु। यो कुरा चाहिँ राम्रो भएको छैन। यो चाहिँ हाम्रो फुजिमा आयल कम्पनी प्रणाली पहिले चाहिँ हाम्रो चाहिँ यो हात्तीमुढा 4 मा थियो, जुन चाहिँ अब तपाईँ निमुवा चौकदेखि मनमोहन कलेज जाने बाटोमा थियो भने अहिले चाहिँ त्यसको चाहिँ अब बुढीगङ्गा 4 भनेर भएको छ होइन। अहिले नगरपालिका गाउँपालिका चेन्ज हुँदाखेरि चाहिँ त्यसको चाहिँ ठेगाना अलिकति हल्का चेन्ज भएको छ, तर स्थापना कोही जहाँ थियो त्यही छ। त्यो चाहिँ 29 वर्ष अगाडिदेखि कन्ट्रोल ब्रान्डको रोलेक्स ग्रिज भनेर जुन तपाईँहरूले अब कतिले त प्रायः जता पसलले चाहिँ थाहा छ रोलेक्स ग्रिज चलाउनु भएको छ, जुन पहिलो बट्टामा पहिले आउँथ्यो त्योबाट स्थापना भएको कम्पनी आज चाहिँ हामीले चाहिँ मल्टिनेसनल कम्पनीको क्वालिटीसँग चाहिँ कम्पिटिसन गर्ने सम्मको उत्पादनहरू चाहिँ निकाल्दै आइरहेछ। र अब यहाँ चाहिँ अब अघि अलि मा सोध्दै हुन्छ कि अब यस्तो कन्ट्रोल ब्रान्ड भनेको पुरानो कम्पनी हो, तर ग्यारेजमा चाहिँ किन प्रोग्राम गर्नुभयो? होटलहरूमा नयाँ प्रोग्राम गरेको भए हुने थियो नि भन्ने कुरा। यसमा चाहिँ के छ भनेदेखि हामीले होटलहरूमा जरा लग्छौँ उहाँलाई मात्रै हाम्रो प्रोडक्टको र हाम्रो क्वालिटीको बारेमा थाहा हुने भयो, र त्यो सीमित व्यक्तिमा मात्रै निहित रह्यो। तर हामीले ग्यारेजमा गर्दाखेरि चाहिँ गाडी साहु, गाडी ड्राइभर, गाडी खलासीहरू तथा अब सानो मेकानिक भाइहरूसँग पनि हाम्रो चाहिँ टच हुने भयो, र त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्टको बारेमा चाहिँ सम्पूर्ण हाम्रो उपभोक्ताहरूलाई चाहिँ थाहा हुने भएकोले चाहिँ हामी चाहिँ यस्तो प्रोग्रामहरू सानो रूपमा नै हामीले हरेक ठाउँमा हरेक बजारमा चाहिँ एक एकवटा 2-2वटा चाहिँ हामीले यस्तो मेकानिक बिट गर्दै हाम्रो यो प्रोडक्टहरूको बारेमा चाहिँ हामीले जानकारी दिँदै आइरहेको छौँ। कसै पनि जानकारी नहुँदाखेरि हाम्रो कतिपय प्रोडक्टहरू जो हाई रेन्जको प्रोडक्टहरू छ त्यो रेन्जको प्रोडक्टहरू चाहिँ हाम्रो चलिरहेको छैन, कसैलाई पनि थाहै छैन। जस्तै अब हामीले चाहिँ के भइरहेको छ भनेदेखि नेपालमा पनि यस्तो राम्रो प्रोडक्टहरू बन्छ, नेपाली प्रोडक्टहरू चाहिँ नराम्रो हुन्छ, नेपाली प्रोडक्टहरू चाहिँ त्यस्तो किसिमको क्वालिटी मेन्टेन गरेर सक्दैन भन्ने जुन खालको सोच छ हामीमा, त्यसलाई चाहिँ चिर्नु नै हाम्रो यस कार्यक्रमको चाहिँ मूल उद्देश्य रहेको छ। सस्तो हुनुपर्छ, सस्तो प्रोडक्ट नै नेपालमा बन्छ भने चाहिँ हामीले सस्तो प्रोडक्टहरू मात्रै मार्केटिङ गऱ्यौँ, र आज हामीले चाहिँ क्वालिटीमा इम्प्रुभ गर्दा पनि हाम्रो सोच चाहिँ के हो भने हामीले सस्तो प्रोडक्ट नै चाहिन्छ। नेपाली प्रोडक्टहरू क्वालिटीको हुँदैन, नेपाली प्रोडक्टहरूमा चाहिँ हाल्दाखेरि हाम्रो गाडीको इन्जिनहरू ड्यामेज हुन्छ, इन्जिन सिज हुन्छ भन्ने खालको सोचहरूलाई चाहिँ हामीले बिस्तारै परिवर्तन गर्दै लैजानु पर्ने आवश्यकता छ। र हाम्रो नेपालमा जति पनि उद्योग धन्दाहरू स्थापना भयो त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दै हामीले स्वावलम्बी तथा हामीले आत्मनिर्भर बनाउनु पनि हाम्रो नेपालीकै दायित्व हो। हामीले नेपालमा उत्पादन भएको प्रोडक्टहरू नेपालमै खपत गराउनु पनि हाम्रो दायित्व हो, किनभने मल्टिनेसनल कम्पनीहरूबाट आएको नाम हामीले पढिरहेको छौँ, तर त्यसको ग्रेड के छ, त्यसको ग्रेड नेपाली कम्पनीले उत्पादन गरेको छ कि छैन, त्यही रेन्जको उत्पादन नेपालमा छ, त्यत्तिकै क्वालिटीको छ भने एकचोटि त प्रयोग गरिदिउँ। त्यसपछि त हामीले जतिसुकै भने पनि गाडी रिजल्ट दिने कुरा हो, हप्ता दिने जब रिजल्ट आइसक्छ। किनभने हामीले एउटा मात्रै ग्यारेजमा एउटा मात्रै गाडी बुझाएर पनि हाम्रो मालहरू चल्दैन। अब चाहिँ यस्तो ग्यारेजिङ गर्नुहुन्छ भन्ने कुरा पनि आउन सक्छ। जस्तै मल्टिनेसनल कम्पनीहरू चाहिँ आफ्नो प्रोडक्ट चलाउनको लागि सोरुमसँग टाइपअप गरेर हुन्छ, र उसले यस्तो किसिमको प्रोग्राम नचलाए पनि गाडी जसले किन्छ उसले त त्यही मोबिल हाल्नुपर्ने बाध्यता नै उसलाई पर्छ। सोरुमले त्यस्तै किसिमको वातावरण सिर्जना गरिदिन्छ, र उसले बाहिर निक्ले पनि उसले के सोच्छ भने जस्तै अब टाटाकोले जति सर्भिस गरिसक्छ त्यसै बाहिर निक्दा पनि उसले त्यो म्याक बाइक अरू केही पनि चिन्दैन, टाइपअप हामी गर्न सकिरहेको छैन। र हाम्रो प्रोडक्ट चलाउनको लागि हामीले योभन्दा अर्को विकल्प पनि छैन। र जो हाम्रो ग्यारेजमा हुनुभएको साथीहरू हाम्रो सबै धनीहरूले चाहिँ
यदि नेपाली प्रोडक्टलाई साथ नदिने हो भने हामीले नेपाली प्रोडक्टहरूलाई पनि हामीले मल्टिनेसनल कम्पनीसँग हामी ल्याउन पनि सक्दैनौँ। ल्याएर मात्रै त भएन नि त, त्यो उपभोग गर्नु पऱ्यो, त्यो कन्ज्युम हुनु पऱ्यो, रिअर्डर आउनु पऱ्यो। त्यसैले गर्दाखेरि हामीले अब यो चाहिँ कसरी चलाउने, नेपाली प्रोडक्टलाई कसरी चाहिँ हामीले कन्ज्युमरलाई चाहिँ हामीले विश्वास दिलाउने भन्दाखेरि हाम्रो एउटा उपाय भनेको जुन नेपालमा यो देखिराख्नु भएको छ, पहिलो पटक 1 करोड बराबरको प्रोडक्ट लायबिलिटी इन्सुरेन्स यो ल्याउन हाम्रो लागि चुनौतीपूर्ण थियो। किनभने कुनै पनि कम्पनीले आज लुब्रिकेन्ट सेक्टरमा इन्सुरेन्स भएको लुब्रिकेन्ट्स कुनै पनि छैन, मात्र एउटा कन्ट्रोल लुब्रिकेन्ट्सको प्रोडक्टहरू नै छ जुन चाहिँ यति प्रोडक्ट मात्रै छ। हाम्रो प्रोडक्टहरू धेरै नै छ, तर यति चाहिँ किन हामीले चाहिँ इन्सुरेन्स दियो भन्दाखेरि यति प्रोडक्टहरू चाहिँ आज क्वालिटी वाइज यो प्रोडक्टहरू चाहिँ धेरै नै राम्रो छ र इन्सुरेन्स कम्पनीले पनि त्यत्तिकै कुनै पनि चिज इन्सुरेन्स गरिदिँदैन। उसले त आज कुनै पनि चिज इन्सुरेन्स गरिदियो, क्लेम आउँदा त पैसा तिर्नुपर्छ र उसले पनि धेरै नै टेस्टहरू गरेर धेरै नै उसले पनि प्रक्रियाहरू मिलाएर यति प्रोडक्टहरूलाई चाहिँ हाम्रो इन्सुरेन्स गरिदिएको छ। अब क्लेम दिनु भन्दा त त्यतिकै दिँदैन। गाडी चाहिँ तपाईँको रिङ पिस्टन गइसकेको छ, अब CI4 प्लस तपाईँ लुब्रिकेन्ट्स हालिदिनु भयो, अब मेरो मोबिल खायो भन्दा त दिँदैन नि त, किनकि रिङ पिस्टन गएको गाडीमा त अटोमेटिक लुब्रिकेन्ट्स खान्छ। त्यसैले गर्दाखेरि गाडीको अवस्था सही र जुन गाडीमा जुन ग्रेडको इन्जिन आइल लाग्छ त्यो ग्रेडको इन्जिन आइल हालिदिएको खण्डमा यदि कुनै पनि गाडीमा समस्या आयो भने त्यसको चाहिँ हामीले इन्सुरेन्स प्रक्रियामा हामी जान सक्छौँ भनेर यो चाहिँ एउटा विज्ञापन गर्दै हिँडिरहेको छौँ होइन। अब भने तपाईँलाई थाहा होला ओइल ब्रेक ट्र्याक्टरमा UTTO नै गियर आइल लाग्छ, जो चाहिँ GL4 ग्रेडको हुन्छ, 10/30 नम्बरको हुन्छ। तर त्यो मेकानिकले चाहिँ यस्तै प्रोग्राममा चाहिँ हाम्रो हाइड्रोलिक आइल धेरै नै राम्रो छ भन्दै हिँडेँ म, राम्रो पनि छ। तर UTTO यो हाल्ने ठाउँमा चाहिँ उसले चाहिँ के गरिदियो भनेदेखि राम्रो छ भनेको छ कम्पनीको मान्छेले भनेर यो हाइड्रोलिक आइल हालिदियो र उसकोमा चाहिँ तपाईँको ब्रेक गराइदियो। त्यो हाम्रोमा चाहिँ होइन, जुनसुकै कम्पनीको पनि यो लाग्ने ठाउँमा यदि यो हालिदियो भने 100% नै ब्रेक गराउँछ। किनभने यसले हाइड्रोलिक आइलको मात्रै काम गर्छ भने यसले तपाईँको 3-in-1 भनेको यसले चाहिँ हाइड्रोलिक तपाईँको ब्रेक र स्टियरिङमा काम गर्छ। यसले चाहिँ हाइड्रोलिकको मात्रै काम गर्छ र उसकोमा चाहिँ उसले भन्यो कि मलाई फोन गरेर तपाईँले त हाइड्रोलिक आइल राम्रो भनिदिनु भएको थियो, तर तपाईँको हाइड्रोलिक आइलले त ब्रेक गरायो ट्र्याक्टरको भन्दाखेरि त त्यसमा त इन्सुरेन्स क्लेम हुँदैन नि त होइन। अब अर्को घटना पनि म तपाईँलाई सुनाउँछु। ऊ र मनै गएको थियौँ, ओर्लाबारीको घटना छ। हाम्रो इम्पेरियम भनेको तपाईँको सबैभन्दा राम्रो इन्जिन आइल हो डिजल इन्जिनको लागि, A ग्रेडको। तर ओर्लाबारीमा के भयो, अशोक लेल्यान्डको तपाईँको त्यो 4 लिटर जाने त्यो एउटा पिकअप भ्यान जस्तो हुँदो रहेछ, त्यसमा चाहिँ हाम्रो यो हालिदिएपछि उसको माथिको हेड हुन्छ अरे, त्यो चाहिँ मलाई आइडिया छैन, मैले देखेको पनि चिनेको छैन। फेरि यो इन्जिन चाहिँ तल बस्छ, उसको माथिको हेडको चाहिँ भल भाँचियो भनेर क्लेम गर्यो। अब यसो तपाईँले इन्सुरेन्स तिर्नु पऱ्यो भन्दै गयो र हामीले पनि सोद्धाखेरि जति पनि अब तपाईँ पनि ग्यारेजै हुनुहुन्छ होइन, मिस्त्री नै हुन्छ, हामीले चाहिँ सोरुमको कुरा सोद्धाखेरि चाहिँ त्यो माथिको हेडसँग चाहिँ यो इन्जिन आएको लिक नै हुँदैन अरे। अब यस्तो किसिमको पनि तपाईँले अब तपाईँहरू सबैतिर जानुहुन्छ भनेको रिङ पिस्टन होइन, हजुर पोइन्टिङ ब्यारिङहरूमा लिङ्क हुने हो, ब्यारिङ चाट्ने, मोबिल खाने, त्यो सिया ब्यारिङहरू चाट्ने हो लुब्रिकेन्ट्सको कारण। अब ऊ म गएको थिएँ, हामीलाई त्यो सल्भ गर्नको लागि हामीलाई एक दिनभरै लागेको थियो कि। यस्तो किसिमको पनि क्लेम आएको छ। भेल भाँचिसम्म मोबिलको कारणले भेल भाँच्छ।